ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री सरस्वती नमः। ओम श्री गुरवे नमः। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् आजको शीर्षस्थानी व्रत कथामा हामी प्रवेश गरौँ। सर्वप्रथम प्रार्थना गरौँ, ध्यान गरौँ, एकाग्रचित्त भएर मन लगाएर समर्पित भएर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्दै कथातिर लागौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येषान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुष्पक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बसन्ती स्वर्गपुरीमा गई लाख वर्ष। श्री स्वस्थानी परमेश्वरे नमः। अथ षड्विंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि एक दिन नवराज राजाले आफ्नी माता गोमा ब्राह्मणीसित बिन्ती गरे, हे माता, श्री स्वस्थानी जगदीश्वरीको कृपाले हामी यहाँ आएर राजा भयौँ। अब आफ्नो राज्यमा जति ब्राह्मण छन् ती सबैलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिने मेरो इच्छा छ। फेरि यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा त्यसको फल अवश्य प्राप्त गर्नेछौँ। यति पुत्र नवराजले भनेको सुनि गोमाले भने, हे पुत्र नवराज, तिमीले राम्रो कुरा भन्यौ, तिम्रो धर्ममा चित्त लागिरहोस्। यति भनेर मन्त्रीलाई डाकी सामग्री तयार गर्न लगाई सबै ब्राह्मणहरूलाई निम्ता गर्न पठाउँदा चन्द्रज्योति नगरका तिम्रा मित्रहरूलाई पनि निमन्त्रणा पठाउनु। फेरि तेरी पत्नी चन्द्रावती पनि माइत गएकी छ, उसलाई पनि लिन पठाउनु। यति आफ्नी माताहरूले भनेको वचन सुनि नवराज राजाले हवस् भनी तत्काल मन्त्रीलाई डाकेर भने, हे मन्त्री, हाम्रो राज्यमा जति ब्राह्मण छन् ती सबैलाई भोजन गराउने इच्छा भयो। जो चाहिने सामग्री छिटै नै तयार पार ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। अनि चन्द्रज्योति नगरमा मेरा मित्रहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। उता वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न डोलेहरू पठाऊ। अनि मेरा सासु ससुरालाई तिम्रो ज्वाइँ नवराज लावण देशका राजा भए आजको 4 दिनमा अवश्य आइपुग्नु भनेर समाचार पठाऊ। राजाको हुकुम सुनि मन्त्रीले तत्काल मानिस खटाई लावण देशका राज्यमा निवास गर्ने सबै ब्राह्मणलाई निमन्त्रणा गर्न मानिस पठाए। ब्राह्मण भोजनको सम्पूर्ण सामग्री तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराज राजाका सँगै मित्रहरूलाई पनि डाक्न पठाए। उता डोलेहरू चन्द्रावती रानीलाई लिन पठाउनका लागि डाके। डोलेहरू आएपछि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीलाई तुरन्त ल्याउनु भनी पठाए। ढोकेहरू वरुणपुरमा पुगेर अग्निस्वामीको घर कुन हो भनी सोधेर त्यहीँका निवासी कसैले उत्य्यो भनी बताइदिए। अनि डोलेहरू घर मुनि गएर बोलाए। त्यो सुनि चन्द्रावतीले झालबाट हेरिन् र को हो, कहाँबाट र किन आएका भनेर सोधिन्। अनि डोलेहरू भन्छन्, हामी नवराज राजाले पठाएर लावण देशबाट आएका भन्ने बिन्ती गरे। अनि चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनेर आश्चर्य कुरा गर्यो, नवराज कसरी राजा भए त्यो कुरा मलाई सुनाऊ। यति चन्द्रावतीको प्रश्न सुने डोलेहरूले भने, लावण देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराज ब्राह्मणलाई देखेर हात्तीले सुवर्णको कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो। अनि सबै लोकहरूले दरबारमा लगेर राजा तुल्याए रानी चन्द्रावती कहाँ छन्, उनलाई खबर गरिदेऊ। चाँडो नगए राजा हामीदेखि रिसाउने छन्। यति डोलेहरूको कुरा सुनेर चन्द्रावतीले मनमा आनन्द मान्दै
चन्द्रावती नम्की हो, उनकी पत्नी म नै हुँ भनिन्। अनि डोलेहरूले प्रणाम गरी हे महारानी चाँडै जाउँ, विलम्ब नगर्नुहोस्। अनि हजुरका मातापितालाई नवराज राजा भएको कुरा र आफूलाई किल्लिन डोलेहरू आएको वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको छ। हामीले उहाँहरूलाई चिनेका छैनौँ, तपाईँले नै समाचार भनिदिनु पर्यो। यति डोलेहरूले भनेपछि चन्द्रावती माथि गई आफ्ना मातापितालाई नवराज राजा भएको कुरा र आफूलाई लिन डोलेहरू आएको वृत्तान्त सुनाइन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, मलाई आज्ञा दिए म जाने थिएँ। यति आफ्नी पुत्री चन्द्रावतीले भनेको सुनि अग्निस्वामी अत्यन्त प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब मेरी छोरी रानी भई भनी नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, छिटै जाऊ भनी बिदा दिएर चन्द्रावतीले हवस् भनी डोलेहरूलाई खान पिउन दिए। आफ्ना मातापितालाई प्रणाम गरी आफ्ना छिमेकी साथीसँग यिनीहरूसित पनि बिदा भएर लावण देश जान भनी प्रस्थान गरिन्। अनि बरुणपुरका मानिसहरू भन्न लागे, हेर चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका मौकामा कष्टमा परेकी ससुलाई एक्लै छोडेर माइत आएर बसेकी थिए। यस्तै अपराधिनी पनि रानी भई भनी अनेक थरीका कुरा गर्न लागे। चन्द्रावती ब्राह्मणी डोलीमा बसेर त्यहाँबाट गई एउटा ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग आदि वंश जन्तु स्त्री पुरुषसहित मिलेर शीतल स्थानमा बसिरहेका कहीँ राजहंस आदि पक्षीहरू तलाउको जलमा आनन्दले खेलिरहेका, पलास गुरा चाप आदि अनेक वृक्षका फलफुलले नुहेर शोभायमान भइरहेका, भ्रमर भए मधुकर भए यिनले गुन्जायमान यस्तो सोह्र वनमा पुग्दा परेबाट केही अप्सराहरूले स्वस्थानी परमेश्वरको व्रत पूजा गरिरहेका देखे। अनि डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए मागेर खाइ आउँछौँ, हजुर एकछिन यहीँ बस्नु हवस् भने प्रधानीले डोली अड्याई चन्द्रावतीलाई एक्लै त्यस वनमा छाडे। त्यहाँ के रहेछ भनी हेर्न गए। अनि अप्सराका नगैँचा पुगेर सोधे, हे देवी हो न, तिमीहरू को हो, कहाँबाट आएका, कुन देवताको व्रत गरेर पूजा गरिरहेका छौ? यति डोलेहरूले सोधेको सुने अप्सराहरू भन्दछन्, हे मनुष्य, श्री ईश्वरस्थानी परमेश्वरी हुन्, यिनी ईश्वरीको व्रत बसेर पूजा गरिरहेका छौँ, हामी स्वर्गका अप्सरा हौँ। यति अप्सराहरूले भनेको वचन सुनि डोलेहरूले सोधे, हे देवी हो, यो व्रत हामीले पनि गर्न हुन्छ वा हुँदैन? अनि अप्सराहरूले हुन्छ भनेपछि डोलेहरूले मनमनै प्रसन्न भएर फेरि सोधे, हामीसित पूजाको केही सामग्री छैन, अनि अत तपाईँहरूकै संसर्गमा हात्तीलाई व्रत पूजा गराउनु भए राम्रो हुने थियो। यति सुनेर अप्सराहरूले डोलेहरूलाई आफ्ना संसर्गमा व्रत पूजा गराए। अत तपाईँहरूकै संसर्ग हामीलाई व्रत पूजा गराउनु भए राम्रो हुने थियो। यति सुनेर अप्सराहरूले डोलेहरूलाई आफ्ना संसर्गमा व्रत पूजा गराए। डोलेहरूले अर्काको भारी बोकेर ज्याला लिइराखेको द्रव्य भेटी चढाए। अनि व्रत पूजा गरिसकेपछि प्रसाद ढिकेर अप्सराहरूले ती डोलेहरूलाई ल्याइदिए। भने, हे भारवाहको जुप मनुष्यले श्री सुताने परमेश्वरको व्रत गर्ला, कथा सुन्ला वा ईश्वरीको महिमाको पुस्तक लेखाई आफ्नो घरमा राखेर नित्य पुस्तकको पूजा गर्ला, त्यसका दुःख दरिद्रता र शोक सन्ताप नाश भएर जानन्। अन्त्यकालमा दिव्य देह पाई कैलाशपुरीमा बस्न पाउला। बाटो लागेका तिमीहरूलाई श्रद्धा उत्पन्न भएर व्रत गर्यो, तिमीहरू धन्य रहेछौ भनी अप्सराहरू स्वर्गलोकमा गए। अनि डोलेहरू पनि त्यहाँबाट फर्केर आई चन्द्रावती रानी भएको स्थानमा हाजिर भए। तेस्रो स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री सुताने परमेश्वर्यां व्रतकथायां चन्द्रावती लावण देश गमनम नाम षड्विंशोऽध्याय। श्री हरये नमः, श्री परमेश्वर्यै नमः, श्री स्वस्तानी परमेश्वरी नमः। अथ सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ पर स्वर्गका अप्सराहरूले श्री स्वस्तानी परमेश्वरको व्रत पूजा गर्न लागेका रहेछन्। उनीहरूका संसर्गमा हामीले पनि व्रत पूजा गर्न लाग्यौँ र आउन विलम्ब भयो, क्षमा गर्नुहोला, तपाईँलाई पनि पर्सा ल्याइदिएका छौँ, लिनुहोस्। यति डोलेहरूले भनेको वचन सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा पारी धारा किटेर नागले निश्वास फेरे झैँ सुकेर हाली मत्ता हात्ती रिसाए झैँ चर्को स्वरले गर्जेर भने, पापी हो डोले हो, मलाई यस्तो वनमा एक्लै छोडेर तिमीहरू व्रत गर्न पछि लाग्यो के? सेवा कोही धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वतः नि भनेको आकाशमा सुनेकी पनि छैन, कहाँ कि देवी हुन्, तिनले के गर्न सक्दछन्? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो न त तिमीहरूलाई नमारी छाड्ने थिए, न आफ्ना स्वामी कहाँ कहिले पुगुला भने हात पताए कि मलाई व्यर्थ विलम्ब गरिदियो, अपराधीमा पनि ठुलो अपराधी रहेछ इत्यादि भन्दै बानर कुटे झैँ कुटी ती डोलेहरूका हातबाट श्री सुतानी परमेश्वरको पर्सा खोसी थुथु गरेर थुकी घोडाले कुल्ची पर फालिदिएन्। अनि अब यसै गरौँला कि चाँडो लैजाऊ भनिन्। अनि बिचरा डोलेहरू आँखाबाट आँसु बगाई मनमनै डराए, मुखले केही भन्न नसकी हृदयले श्री सत्यनारायण परमेश्वरलाई सम्झेर चुपचाप डोली बोकेर त्यहाँबाट गए। जाँदा जाँदा लावण देशको नजिकै पुगे। त्यहाँ
साली नामकी नदी थिइन्। ती नदीमा एउटा पारी तर्ने पुल थियो। त्यसबाट नदी पारी तर्न खोज्दा आकाशमा चन्दुवा टाँगे जस्तो मेघ उठी आँधी र पानी पर्न लाग्यो। त्यो हुरीको बेगले साली नदीको साँगो पुल भाँचियो र चन्द्रावती डोलीबाट नदीमा खसिन्। डोलीहरू चाहिँ श्री सत्यानन्द परमेश्वरको व्रतका प्रभावले पक्षीहरू भएर कैलाश पर्वतमा गई श्री महादेवका गण भए आनन्दले त्यहाँ रहँदा भए। जो भन्ने श्री सत्यानन्द परमेश्वरको व्रत पूजा गर्ला त्यसले त्यो पद अवश्य पाउनेछ। कुमारले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि चन्द्रावती महाब्राह्मणी महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती जलमा खसेदेखिको साली नदी बगिनन् स्थिर भइरहन्। माइजीहरूले नदी स्थिर भएकी देखेर यो के आश्चर्य भयो। यस नदीमा ग्रह आएर बस्यो कि कुनै नाग आएर बस्यो अथवा के यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो कि के कसो हो। यो कुरा नवराज राजा कहाँ भन्नुपर्छ। यति सल्लाह गरी सबैजना नवराज राजा कहाँ गएर बिन्ती गरे। हे महाराज, साली नदी बगिनन् स्थिर भइरहेकी छन्। यस्तो विपरीत हामीले सुनेका पनि थिएनौँ। आज आफ्नै आँखाले देखौँ आश्चर्य भयो। विचार गरी बक्सियोस् भनी बिन्ती गरे। माझीहरूको यस्ता वचन सुनेर नवराज राजाले नगरका गणमान्य व्यक्तिहरू समय भई साली नदीमा गई माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हालेर हेर भनी आज्ञा दिए। माझीहरूले हवस् भनी नदीमा जाल हालेर हेर चन्द्रावती ब्राह्मणी जालमा अल्झेर जलबाट बाहिर आइन्। त्यसबाट चन्द्रावती ब्राह्मणी कसी भएकी थिइन् भने शरीरमा कोठरो भएर हात पाउ खसेकी अनि चेतना हराएकी हिलोले सारा अङ्ग ढाकिएको हुनाले मुडो जस्ती चन्द्रावतीलाई देखेर यो के वस्तु हो भनेर ठम्याउन नसकी त्यही नदीको किनारमा मिल्काइदिए अनि जलभित्र पसेर पनि खोजे तर केही पाउन सकेनन् र हे महाराज, हामीले जलमा पनि केही पाउन सकेनौँ भनी बिन्ती गरे। त्यसपछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हो भनी हातमा अर्घ्य लिए नवरत्न र पारो गाईको दुध दही समेत राखेर अर्घ्य दिए अनि साली नदी बग्न लागिन्। त्यो देखेर नवराज राजाले आश्चर्य मान्दै सबै लोकहरू शहीद भएर महलमा फर्किए। त्यसपछि चन्द्रावती कस्ती भएर रहिन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा भोक प्यास लाग्ने, यस्ता प्रकारले महाकष्ट पाई मुडो झैँ भएर साली नदीका किनारमा पडिरहन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खान्छु भने हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो। त्यो ढुङ्गा पनि खाउँ भन्दा हाड भयो र हाड पनि खाउँ भन्दा खरानी भयो र त्यो खरानी पनि खान भने मुखतिर लैजाँदा ठुलो बतासाई उडाएर लगिदियो। श्री सत्यानन्द परमेश्वरलाई निन्दा गरेकी हुनाले शीत तथा भोक प्यासबाट भएका अनेक कष्ट सहिरहन्। त्यसपछि नवराज राजाले आफ्नो राज्यभरिका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी भोजन गराउँदै यथेच द्रव्य दक्षिणा दिँदै विदा गर्दै गरिरहेका थिए। वर्णपुरका कपिल नाम भएका 2 भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनेर त्यतैबाट आए। तिनलाई चन्द्रावतीले देखिन् र तिमीहरू को हो, कहाँ जान हिँडेका भनेर सोधिन्। अनि ती ब्राह्मणहरू भन्छन्, हामी कपिल नामका ब्राह्मण हौ। लावण देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रण पठाएका हुनाले त्यही भोजनमा जान भनी हिँडेका हौ। त्यति सुनेपछि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खाएकी छैन, अत तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए धेरै पुण्य होला। म जनासलाई दया गर। अनि ब्राह्मणहरू भन्छन्, हे पापिनी, हामी अहिले यसै हो भन्न सक्दैनौँ, किनकि राजाको दरबारमा के जानी कसो हुन्छ। हामी ब्राह्मण जाति केही ल्याउनु हुने वस्तु दिए ल्याउने छौँ, ल्याउनु नहुने वस्तु दिए कसो गरौँला, अत आशा गरी नरहेस्। यति भनेर ती ब्राह्मणहरू लावण देशमा गए। त्यहाँ नवराज राजाले आएका समस्त ब्राह्मणहरूको पूजा गरी दक्षिणा दिएर यथेच्छ भोजन गराए। भोजन गरेर तृप्त भई ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्ना घर गए। ती वर्णपुरका कपिल ब्राह्मणले अघिको कुरा सम्झेर मनमने तर्क गरे। त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ, मागौँ भने कसरी मागौँ, कस्तो लोभी रावण रहेछ भन्दछन् कि इत्यादि तर्क गरेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनीहरूको चालक गोमा रानीले देखिन् र भण्डारीहरूलाई डाकी भने भण्डारी हो, ती 2 ब्राह्मणहरूले खान पाएनन् र हो कि अथवा सन्तुष्ट भएनन् र हो कि सोध। भण्डारीहरूले हवस् भनी नगिचे गएर, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तुष्ट भएनौ, इच्छा भए फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारी हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गरिसक्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यता आउँदा साली नदीको तीरमा एउटी कुष्ठी उब्जेकी हात पाउ खसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भने सोधी हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा उसले तिमीहरूलाई भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ। कति दिनदेखि केही पनि खाएकी छैन भनेकी थिए, त्यसै कारण अब यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनी सङ्कोचमा परेर बसिरहेछौँ। यदि ब्राह्मणहरूले भनेको सुनेर भण्डारीले गई गोमा रानीलाई सबै कुरा भने अनि ती गोमा महारानीले त्यो 2 ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनिन्।
भण्डारीले हवस् भने भण्डारामा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुकिगयो। त्यस्तो अद्भुत आश्चर्य देखेर केही नपाए हे महारानी राखेको स्थानमा केही पनि छैन, अब के दिने भनी बिन्ती गरेर गोमा महारानीले तिनका कुरा सुनि स्वयं भण्डारमा गएर हेरिन्, तर दिने जस्तो वस्तु केही नदेखेर आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी हराइन्। अनि भण्डारीले हवस् भनेर भात लिई ती ब्राह्मणको नगिचे गएर भने हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो अर्थात् राखेको स्थानमा केही पनि पाइएन। यो महारानीलाई भनेर पकाइराखेको भात छ लगिदियो, अरू थोक केही पनि छैन। यति भनी सुम्पिदिए। ती ब्राह्मणहरूले अत्यन्त लज्जा अनुभव गरी ती भात लिएर दरबारबाट निस्के। ती ब्राह्मणहरू जानसाथ राजाको भण्डार फेरि पूर्ण भयो। जे वस्तु जहाँ राखेको थियो त्यो वस्तु त्यहीँ उपस्थित थियो। हे अगस्त्य मुनि, श्री स्वताले परमेश्वरीको निन्दा गरेको पापले चन्द्रावतीको जुन दुर्दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा हुने चन्द्रावतीले श्री स्वताले परमेश्वरीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। तिमी एकाग्रचित भएर ध्यानपूर्वक सुन। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागत संवादे श्री स्वस्तानि परमेश्वर्यां प्रथगधायं नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय। श्री हरये नमः। श्री स्वस्तानि परमेश्वर्यै नमः। अब मंत्र पुष्पांजलि प्रार्थना गरौँ। उपनयतु मंगलं वः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदं सदं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्द्यन्तु तुषारार्धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर पृथिवीर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत्। तत् श्रीनानाविध मंत्र पुष्पांजलिं समर्पयामि। श्री स्वस्तानि परमेश्वर्यै नमः।